हालीको निर्वाचनमा पाँच दलीय गठबन्धन साझा उम्मेदवार नवलप्रासी जिल्ला क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले पूर्व गृह राज्य मन्त्री नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेललाई प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारको रूपमा अघि सारेको छ। सत्ता गठबन्धनका साझा उम्मेदवार कण्डेल यो क्षेत्रका बासिन्दाका निम्ति निकै नै सहयोगी अभिभावकत्वको भूमिका निर्वाह गर्न सक्ने सशक्त विकास प्रेमी नेता हो। कयौं दृष्टिविहीनहरूलाई दृष्टि दिने कण्डेल शिक्षा, स्वास्थ्य, कृषि, विकास, निर्माण जस्ता काममा अतुलनीय योगदान गरेको यथार्थ यो क्षेत्रका बासिन्दालाई राम्रोसँग थाहा छ। कण्डेलको उम्मेदवारीले फेरि पनि आशा र भरोसाको निरन्तरता भयो भनी यो क्षेत्रका बासिन्दा गदगद छन्। जनताको बीचमा नवलप्रासी क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका साझा उम्मेदवार देवेन्द्र राज कण्डेल मतदातासँग यस्तो प्रतिबद्धता जाहेर गर्नुहुन्छ। 4-lane बाटो अहिलेको त्यो महत्त्वपूर्ण एउटा विकासको योजना हो र त्यसलाई चाहिँ नि निरन्तर रूपमा अघि यो माल पोखरी हुँदै काली गण्डकी कोरिडोर हुँदै यसलाई पोखरासम्म जोड्ने एउटा मेन लक्ष्य हो र त्यसमा पनि अब जुन 1,33 करोड बजेट निकास भइसकेको अवस्था र त्यसको थालनी महसुस भइसकेको अवस्था छ र अब यो त हुने नै भयो। तर अब भविष्यको लागि चाहिँ नि अब यहाँबाट निर्वाचित हुँदै गर्दाखेरि यसको ट्र्याकहरू खोलिसकेका छन् तर त्यसलाई चाहिँ नि अब मूर्त रूप दिनलाई त्यसलाई पहिलो प्रायोरिटीमा मैले लिइराखेको छु। त्यस्तै भूमिबाट पाल्पाको बाटोलाई पनि प्राथमिकता साथ अघि बढाएका छौँ र बाँकी तफसिलका कुराहरू वडाहरूमा हुने कामहरू या वडा स्तरमा हुने कामहरू या नगरले गर्ने कामहरू बाहेक अब यहाँका नदीहरूका तटबन्धहरू छन्, नदी कटानहरूको समस्याहरू छ, सिँचाइका कुराहरू छन्, अब स्वास्थ्य शिक्षातिरका कुराहरू छन्, कृषिको सम्बन्धमा ठुलो समस्या समयमा मल नपाउनु, समयमा बिउहरू नपाउनु र अहिले मलको अवस्था छ, मलको अहिले हाहाकार छ र विगतका सरकार होस् या वर्तमान होस् अहिले यो समस्यालाई हेरेर नै लोकतान्त्रिक वाम गठबन्धनको अहिलेको यो जुन सरकार छ यसले चाहिँ नि प्रायोरिटीमा प्राथमिकतामा मल कारखाना चाहिँ नि यही जिल्लामा बरघाट जुन नगरपालिका छ त्यसैको सेरोफेरोमा चाहिँ नि अब त्यसले सर्वे गर्दैछ र हामीलाई विश्वास छ कि अब आफ्नै खुट्टामा उभिनलाई मल कारखानालाई पहिलो प्राथमिकता दिनुपर्छ र केन्द्रबाट नै त्यसलाई चाहिँ त्यस किसिमको पहल गराएर र मेरो पनि त्यसमा चाहिँ नि चाँडैभन्दा चाँडै यो समस्यालाई समाधान गर्नलाई मल कारखानाको स्थापनाको लागि मैले आफ्नो कुराहरू या आवाजहरू उठाउनेछु। राष्ट्रियता, लोकतन्त्र र गणतन्त्रको संस्थागत विकासका निम्ति सत्ता गठबन्धनका साझा उम्मेदवार देवेन्द्र राज कण्डेललाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ।